उनी मण्डलीमा मलजल कामको इन्चार्ज हुन्छन् र आफ्नो कर्तव्यमा आदर पाउने प्रयास गर्छिन् सरुवा भएर हैसियत गुमाएपछि उनलाई नरमाइलो लाग्छ र स्वीकार्न गाह्रो हुन्छ परमेश्वरको वचनद्वारा आफू गलत मार्गमा हिँडिरहेको महसुस गर्छिन् आफ्नो हैसियतलाई त्यागेर परमेश्वरको अघि पश्चाताप गरेपछि शान्ति र सहजता पाउँछिन् सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्नु अघि गुरुहरूबाट खुब प्रशंसा पाउँथे म सधैँ ध्यानको केन्द्रबिन्दु हुन चाहन्थेँ र अरूले राम्रो सोच्दा आनन्द लाग्थ्यो मे दुई हजार बिसमा सर्वशक्तिमान परमेश्वरको नयाँ कामलाई स्वीकारे म सक्रिय भएर भेलाहरूमा सहभागी हुन थाले र आफ्नो बुझाइको बारेमा सङ्गति पहिले गर्ने सधैँ मनै हुन्थे मेरो सङ्गतिको बारेमा ब्रदर सिस्टरहरूले तारिफ गरेको सुन्दा रमाइलो लाग्थ्यो मलाई मसँग राम्रो क्षमता छ र अरूभन्दा समझ छ भन्ने लाग्थ्यो पछि मलाई समूह अगुवा चयन गरिएको थियो र म उल्लसित भएँ यत्रो मानिसबाट मलाई समूह अगुवा चुनिएको थियो यसको अर्थ मसँग अरूभन्दा राम्रो क्षमता थियो त्यसपछि मैले समूह भेलाहरूमा सञ्चालकको रूपमा काम गर्न थालेँ सबैले मलाई ध्यान दिन्थे र तारिफ गर्थे भेलाहरूमा म तिनीहरूसँग अन्तर्क्रिया पनि गर्थे र तिनीहरूको स्थिति र कठिनाइहरू सोधेर परमेश्वरका वचनहरू पठाउँथेँ यदि कसैले सङ्गति गर्दै वा भेलामा सहभागिता जनाइरहेको छैन भने व्यक्तिगत रूपमा प्रोत्साहन दिन्थे ब्रदर सिस्टरहरूसँग मेरो सम्बन्ध घनिष्ठ थियो र हामी कुराकानी गर्दा तिनीहरू खुसी हुन्थे म नयाँ विश्वासीलाई मलजल गर्न उपयुक्त र डिकन बन्न सक्ने व्यक्ति हुँ भन्ने सोच्थे म अझै उच्च पद चाहन्थेँ ताकि अरू समूह अगुवाहरूको कामको निगरानी गर्न सकुँ त्यसरी अझै आदर र प्रशंसा पाउन सक्थेँ तर अचम्मको कुरो एक दिन अगुवाले मलाई म सुसमाचार सुनाउनका लागि योग्य छु र त्यसमै ध्यान दिनु भनेर भनिन् एकदम राम्रो तर त्यो बेला मलाई त्यति खुसी लागेन मैले सोचे म त मलजलकर्ता हुँ मलाई मलजलको काम राम्ररी थाहा छ किन तपाईँले मलाई सुसमाचार सुनाउन लगाउन लाग्नु भएको मलजलकर्ताको रूपमा मेरो क्षमता देखाउन सक्छु तर सुसमाचारका लागि सुरुबाटै गर्नुपर्ने हुन्छ यसमा मानिसहरूलाई साँचो मार्ग बुझ्न बोलाउने मात्रै हुन्छ त्यस्तो सामान्य कर्तव्य जोसुकैले गर्न सक्छ मैले के प्रतिभा देखाउन सक्छु साथै म समूह अगुवा हुँ मलाई सुसमाचार प्रचारमा सरुवा गरे भने प्रचारक मात्रै हुन्छु अनि कसले मान्छ मलाई मलाई दिक्क लागिरहेको थियो र सुसमाचार प्रचार गर्न मनै थिएन र यो कुरा मान्नै सकिन अगुवाले आवश्यकता परेर यो काम दिएकी थिइन् भनेको मान्न नसक्नु भ्रष्टताको लक्षण हो ठिक भन्नुभयो हो तर त्यो बेला मलाई दोधार मात्रै भयो एक दिन मैले अगुवालाई सोधेँ मलाई किन मलजल गर्न नदिएर सुसमाचार सुनाउन लगाउनु भएको म दुवै कर्तव्य एकैपटक पुरा गर्न सक्छु अगुवाले भनिन् तपाईँ बोल्न र सुसमाचार सुनाउन सिपालु भएकोले यो काम नै उपयुक्त हुन्छ मसँग स्वीकार्ने बाहेक कुनै उपाय थिएन तर सुसमाचार प्रसार गर्न जाँदा आदर पाउन्न भनेर म निराश र चिन्तित थिएँ म लामो समय मलजलकर्ता हुँदा आफ्नो काममा प्रभावकारी थिएँ र अरूले निकै आदर गर्थे र सुसमाचारको काममा सरुवा हुँदा त्यो सबै गुमाउने थिएँ यदि म सुसमाचारमा प्रभावकारी भइनँ भने अगुवाले के सोचलिन् मलाई दिक्क लाग्यो र सुसमाचार सुनाउने जाँगर आएन मानिसहरूलाई प्रवचन सुन्न निमन्त्रणा गर्दा पूर्ण रूपले लागि पर्दिन थिएँ म धेरैजसो समय ब्रदर सिस्टरहरूसँग कुराकानी गरेर अनि ठट्टा गरेर बिताउँथे ताकि सबै नकारात्मक भावनाहरू हटुन् म बारम्बार मलजलको काममा कहिले फर्कन पाउँछु सोचिरहन्थे त्यसैले एक महिना प्रचार गर्दा पनि परिणाम निकालिन त्यसपछि मात्रै मैले परमेश्वरसित प्रार्थना गरे हे परमेश्वर यस परिस्थितिमा कठिन भइरहेको छ र मलाई मलजलको काममै फर्कन मन लाग्छ तपाईँको अभिप्राय बुझाउनुहोस् ताकि म समर्पित हुन सकुं त्यसपछि परमेश्वरका वचनहरू पढे सर्वशक्तिमान परमेश्वर, सर्व परमेश्वर भन्नुहुन्छ तेरो मनोवृत्तिलाई सही र परमेश्वरको इच्छा अनुरूपको भनेर भन्न मिल्नको लागि तमा आफ्नो कर्तव्यप्रति कस्तो मनोवृत्ति हुनुपर्छ पहिलो त्यो कोद्वारा प्रबन्ध गरिएको हो यो कुन स्तरका अगुवाहरूद्वारा खटाइएको हो भनी तैँले छानबिन हुँदैन तैँले त्यसलाई परमेश्वरबाट पाएको भनी स्वीकार गर्नुपर्छ तैँले यसलाई विश्लेषण गर्न सक्दैनस् तैले यसलाई परमेश्वरबाट आएको भनी स्वीकार गर्नुपर्छ यो एउटा हो यस बाहेक तेरो कर्तव्य जे सुकै भए पनि तिनलाई ठूलो र सानो भनेर नछुट्या मानौ तैँले यसो भन्छस् यो काम परमेश्वरबाट आएको आज्ञा र परमेश्वरको घरको काम भए पनि यदि मैले यो काम गरे भने मानिसहरूले मलाई तुच्छ नजरले हेर्न सक्छन् अन्य व्यक्तिहरूले भने आफूलाई अरूभन्दा उच्च देखाउने काम गर्न पाउँछन् मलाई भने अरूभन्दा माथि देखिन नदिने बरु पर्दा पछाडि मेहनत गर्न लगाउने काम दिइएको छ यो त अन्याय भो म यो कर्तव्य निर्वाह गर्दिन मेरो कर्तव्य त्यस्तो हुनुपर्छ जसले मलाई अरूभन्दा माथि देखाउँछ र मलाई मेरो नाम राख्न दिन्छ र रा मैले मेरो आफ्नै नाम नराखे पनि वा मलाई माथि नदेखाए पनि मैले यसबाट लाभ प्राप्त गर्नुपर्छ र शारीरिक रूपमा सहजताको अनुभूति गर्नुपर्छ के यो स्वीकार्य मनोवृत्ति हो त यो वा त्यो भन्दै छनोट गर्नु परमेश्वरबाट आउने कुरालाई स्वीकार गर्नु होइन यो त तेरा आफ्नै रुचिहरू अनुसार छनौट गर्नु हो यो तेरो कर्तव्यलाई स्वीकार गर्नु होइन यो तेरो कर्तव्यलाई इन्कार गर्नु हो तेरो विद्रोहीपनको प्रकटीकरण हो त्यस्तो छनौट गर्ने कार्यमा तेरा व्यक्तिगत रुचि र इच्छाहरू मिसिएका हुन्छन् जब तैले तेरा आफ्नै लाभहरू तेरो प्रतिष्ठा आदि इत्यादि कुरालाई ध्यान दिइरहेको हुन्छस् तब कर्तव्यप्रतिको तेरो मनोवृत्ति समर्पित हुँदैन यसपछि मैले मेरो कार्य व्यवहारहरू मनन गरे म आफ्नो इच्छा अनुसार कर्तव्य गर्थेँ मलजलको काममा मैले मेरो प्रतिभालाई प्रयोग गर्न सक्थेँ म समूह अगुवा अरू मानिसहरूको इन्चार्ज थिएँ मलजलको काममा राम्रो गर्थेँ र रा सबैले आदर र प्रशंसा गर्थे र म सधैँ खुसी हुन्थे धेरै काम गर्नुपर्दा पनि कहिले गनगन गर्दिनथेँ तर जब अगुवाले मलाई सुसमाचार सुनाउने कामको जिम्मा दिए तब मानिसहरूलाई प्रवचन सुन्न बोलाउनु जोसुकैले गर्न सक्ने काम हो भन्ने लाग्यो अनि समूह अगुवाको पद गुमाएको हुनाले मलाई कसैले आदर गर्दैनन् भन्ने लाग्यो दुखी भएर मनमनै गुनासो र परमेश्वरसँग तर्क गर्न खोजे सुसमाचारको काममा सहमति जनाए पनि काम गर्न जाँगर चलेन कर्तव्यमा कसरी राम्रो गर्ने सोच्नुको सट्टा अरूसँग गफ गर्न मन पर्थ्यो त्यसैले एक महिना प्रचार गर्दा पनि मैले परिणाम निकालिन मैले आफ्नो कर्तव्यमा प्रतिष्ठा र हैसियतलाई महत्व दिएँ यदि मन परेको काम थियो भने म समर्पित हुने थिएँ तर मन नपर्ने ना र नाम र हैसियत नबढाउने काम हुँदा निराश हुन्थे र परमेश्वरसँग गुनासो गर्थे मैले समर्पणता जनाइरहेकी थिइनँ कामको लोकप्रियता र हैसियतको आधारमा परमेश्वरको आज्ञापालन गर्ने नगर्ने निर्णय गर्थे मैले आफ्नो कर्तव्यमा इमान्दार आचरण राखिन यसरी नै हैसियतको पछि लागिरहेको भए जति धेरै काम गरे पनि राम्ररी कर्तव्य पालन गरे पनि ब्रदर सिस्टरहरूको आदर पाए पनि यदि परमेश्वरले स्वीकार्नु भएन भने के अर्थ हुने थियो र ठिक ठिक भन्नुभयो भन्नुभयो यो महसुसपछि कर्तव्यप्रतिको आचरण बदल्ने निर्णय गरे आफ्नो काम राम्ररी गर्नमा ध्यान दिने निर्णय गरे त्यसपछि सुसमाचारको काममा परे केही समयपछि केही मानिसहरूले परमेश्वरको कार्यलाई स्वीकारे अगुवाले मैले राम्रो काम गरेको छु भन्दा निकै खुसी लाग्थ्यो थोरै समयमा राम्रो काम गर्न थालिसकेकी थिएँ अगुवाबाट प्रशंसा पाएकी थिएँ मसँग धेरै सम्भावनाहरू थिए सुसमाचार प्रचार नराम्रो होइन भन्ने लाग्न थाल्यो सायद मैले मेरो प्रतिभा देखाएर अझै धेरै प्रशंसकहरू पाउन सक्छु भन्ने लाग्यो त्यसपछि सो काममा अझै मेहनत गर्न थालेर र रा राम्रा परिणामहरू पाउँदै गएँ मार्च दुई हजार एक्काइसमा मलाई मण्डली अगुवा छानियो म खुसी भएर परमेश्वरलाई धन्यवाद दिएँ यस कर्तव्यमा मैले मण्डलीलाई अगुवाई गरिरहेकी हुने थिएँ र हरेक प्रोजेक्टको प्रमुख हुने थिएँ आफूलाई पृथक देखाउने यो ठूलो मौका थियो मैले तन्मनले लाग्नुपर्ने थियो म लगनशील भएर खट्न थाले सबैलाई आफ्नो कर्तव्यमा आएका समस्याहरूका बारेमा सोध्दै म मेसेजहरू पठाउँथे कसैले राम्ररी काम नगरिरहेको देखेँ भने व्यावहारिक रूपमा औंलाइदिन्थेँ हरेक प्रोजेक्टलाई जाँचेर रा राम्रो क्षमताका ब्रदर सिस्टरहरूको वृद्धि विकास गर्थे उनीहरूको हेरचाह गर्न पाउँदा आफू ठुली दिदी भएकी छुजै लाग्थ्यो तिनीहरू सबैले साँच्चै नै ममा भरोसा गर्थे र आफ्ना समस्याहरू बताउँथे एक सिस्टरले त तुरुन्तै आवश्यक वचनहरू भेटाएकोमा प्रशंसा गरिन् तिनीहरूको आदर र सम्मान पाउँदा म निकै खुसी थिएँ र अझै मेहनत गर्न थाले ए करिब एक महिनापछि धेरैले परमेश्वरको आखिरी दिनहरूको काम स्वीकार्न थाले र मण्डलीलाई विभाजन गरियो तैपनि यसपटक मलाई अगुवा होइन डिकनको रूपमा छनौट गरियो मलाई निराशा लाग्यो म अगुवा भएको भए मैले यसबाट अझै सम्मान पाउन सक्थेँ म असल अगुवा हुन सक्थेँ तर मलाई किन छानिएन नयाँ अगुवाले मलाई केही काम गर्न अनुरोध गर्दा मलाई प्रतिक्रिया दिन मन लागेन मलाई अत्यन्तै नराम्रो अनुभव भयो र त्यो वातावरणमा समर्पित हुन गाह्रो भयो तर परमेश्वरका यी वचनहरू सम्झे कर्तव्यमा तैँले आफ्ना व्यक्तिगत रुचिहरू अनुसार तँलाई गर्न मन लाग्ने खुसी पार्ने वा राम्रो देखाउने काम गरेर मात्र अघि बढ्न सक्दैनस् यसो गर्नु भनेको आफ्नै इच्छा अनुसार काम गर्नु हो कर्तव्य गर्दा यदि त आफ्नै व्यक्तिगत रुचिहरूमा भर पर्छस् र परमेश्वरलाई खुसी पार्ने मापदण्ड यही हो भन्छस् भने र यदि जबरजस्ती परमेश्वरमाथि आफ्ना व्यक्तिगत रुचिहरू लाद्छस् वा तिनलाई सत्य हुन्झैँ गर्छस् र सत्यका सिद्धान्तहरूलाई झैँ पालन गर्छस् भने के त्यो गल्ती हुन्न र त्यो कर्तव्य पुरा गर्नु होइन र यसरी गरिएको कर्तव्यलाई परमेश्वरले सम्झनुहुन्न परमेश्वरका वचनहरूको यो खण्डद्वारा अगुवाको रूपमा छनोट नहुनु भनेको मेरो सत्यता अभ्यास र उहाँप्रति समर्पणताको जाँच हो भन्ने मलाई महसुस भयो कर्तव्य मन नपरेर परमेश्वरमा समर्पित नभए परमेश्वरले तारिफ हुने थिएन यी कुरा स्वीकार्न भए पनि समर्पित हुनुपर्छ भन्ने थाहा थियो वचन अनुसार हेर्दा हुन्छ अर्को मण्डलीमा सुसमाचार सुनाउन पठाइयो अगुवा र कामबारे छलफल गर्दा प्रायःजसो मेरो विचार माग्थिन् र कर्तव्यमा उचित छु समेत भनिन् मैले सोचे अगुवाले मलाई भरोसा गरेर यो सबै काम दिएकी हुन् उनलाई निराश तुल्याउनु हुँदैन मैले सक्षम छु भनेर प्रमाणित गर्नै पर्छ त्यो बेला फेरि प्रतिष्ठा र हैसियत खोजिरहेको महसुस भयो मलाई निकै निराश र नकारात्मक अनुभव भयो म किन सधैँ यस्तै गरिरहेकी हुन्छु त्यो पत्ता लगाउन सकेकी थिइनँ भ्रष्ट स्वभावको स्रोत के थियो मैले परमेश्वरलाई पुकारे र वचनहरूको यो खण्ड भेटे सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ केही मानिसहरूले विशेष गरी पावललाई आदर्श मान्छन् तिनीहरू बाहिर गएर भाषण दिन र काम गर्न मन पराउँछन् भेलाहरूमा उपस्थित हुन र प्रवचन दिन मन पराउँछन् अनि मानिसहरूले तिनीहरूलाई सुनेको तिनीहरूको आराधना गरेको र तिनीहरूका वरिपरि घुमेको तिनीहरू मन पराउँछन् तिनीहरू अन्य व्यक्तिहरूको मनमा आफ्नो हैसियत बनाउन चाहन्छन् र तिनीहरूले प्रस्तुत गरेको प्रतिरूपलाई अन्य व्यक्तिहरूले भाव दिएमा तिनीहरू त्यसको सराहना गर्छन् अब यी व्यवहारहरूबाट तिनीहरूको प्रकृतिलाई विश्लेषण गरौं तिनीहरूको प्रकृति गरौ। के हो यदि तिनीहरूले साँच्चै नै यसरी नै व्यवहार गर्छन् भने तिनीहरू अहङ्कारी र अभिमानी छन् भनी देखाउन यही कुरा काफी छ तिनीहरूले परमेश्वरको आराधना गर्दै गर्दैनन् तिनीहरूले अझ उच्च हैसियत खोज्छन् र अन्य व्यक्तिहरू उप अधिकार जमाउन तिनीहरूलाई वशमा पार्न र तिनीहरूको मनमा आफ्नो हैसियत राख्न चाहन्छन् यो शैतानको चिरपरिचित प्रतिरूप हो तिनीहरूको प्रकृतिको सहजै देख्न सकिने पक्षहरू भनेका अहंकार र अभिमान परमेश्वरको आराधना गर्न अनिच्छुक हुनु र अन्य व्यक्तिहरूले आफ्नो आराधना गरून् भन्ने चाहना गर्नु जस्ता कार्य हुन् त्यस्ता व्यवहारहरूले तिनीहरूको प्रकृतिको बारेमा एकदमै स्पष्ट दृष्टिकोण प्रदान गर्न सक्छन् विरोधीहरूले आफ्नो हैसियत र प्रतिष्ठालाई अत्यन्तै प्यारो ठान्ने कार्य सामान्य मानिसहरूको भन्दा धेरै हदसम्म पुग्छ र यो तिनीहरूको स्वभाव र सारभित्रै हुन्छ यो तिनीहरूको अस्थायी रुचि वा तिनीहरूको पर्यावरणले पारेको क्षणिक प्रभाव होइन यो तिनीहरूको जीवन र हड्डीभित्र गाडिएको कुरा हो त्यसैले यो तिनीहरूको सार हो भन्नुको मतलब ख्रिष्ट विरोधीले गर्ने हरेक कामकुरामा तिनीहर को पहिलो सोच बने तिनी को, को आपने हैसियत र प्रतिष्ठा हो यो भन्दा अरु के ही होइना ख्रिस्ट विरोधी को लागी हैसियत र प्रतिष्ठा उसको जीवन हो र उसको जीवन भरी को लक्ष्य हो तिनीहरूले गर्ने सबै काम कुराहरूमा तिनीहरूको पहिलो सोच यस्तो हुन्छ मेरो हैसियतलाई के हुनेछ अनि मेरो प्रतिष्ठालाई के हुनेछ के यो काम गर्दा यसले मलाई प्रतिष्ठा दिन्छ त के यसले मानिसहरूको मनमस्तिष्कमा मेरो हैसियत उच्च पार्छ तिनीहरूले पटक सोच्ने कुरा यही हो जुन तिनीहरूमा विरोधीहरूमा भएको स्वभाव र सार छ भन्ने कुराको प्रमाण हो तिनीहरूले यी समस्याहरूलाई अन्यथा सोच्दैनन् के भन्न सकिन्छ भने ख्रिष्ट विरोधीको लागि हैसियत र प्रतिष्ठा केही अतिरिक्त आवश्यकता होइनन् यी कुराहरू तिनीहरूको लागि नहुँदा पनि हुने बाह्य वस्तुहरू हुने कुरा त परै जाओस् ती कुराहरू ख्रिष्टविरोधीहरूको प्रकृतिका अंश हुन् ती तिनीहरूका हड्डीमय हुन्छन् रगतमय हुन्छन् र ती तिनीहरूमा जन्मदेखि नै आएका हुन् खिटविरोधीहरू आफुले हैसियत र प्रतिष्ठा धारण गर्ने कि नगर्ने भन्ने कुरा प्रति उदासीन रहँदैनन् यो तिनीहरुको आचरण होइन त्यसो भए तिनीहरुको आचरण के हो ता हैसियत र प्रतिष्ठा घनिष्ठ रूपमा तिनीहरुको दैनिक जीवन दैनिक स्थिति र तिनीहरूले दैनिक रूपमा प्रयत्न गरिरहेका कुरासँग जोडिएको हुन्छ यसकारण विरोधीहरूका लागि हैसियत र प्रतिष्ठा तिनीहरूको जीवन हो तिनीहरू जे जसरी बाँचे पनि तिनीहरू जुनसुकै वातावरणमा बाँचे पनि तिनीहरूले जे काम गरे पनि तिनीहरूले जे लागि प्रयत्न गरे पनि तिनीहरूको लक्ष्य जेसुकै भए पनि तिनीहरूको जीवनको दिशा जतासुकै भए पनि यो सबै राम्रो प्रतिष्ठा र रा उच्च पद प्राप्त गर्नमा केन्द्रित हुन्छ अनि यो लक्ष्य परिवर्तन हुँदैन तिनीहरूले यस्ता कुराहरूलाई कहिल्यै पनि पन्छाउन सक्दैनन् ख्रिष्ट साँचो अनुहार र सार यही हो यी वचनबाट मैले के बुझेँ भने खिष्ट विरोधीहरूले सामान्यभन्दा बढी प्रतिष्ठा र हैसियत है खोज्छन् र यो तिनीहरूको अस्तित्वको जन्मजात पक्ष हो तिनीहरूको प्राथमिकता जहिले प्रतिष्ठा र हैसियतमा हुन्छ र अरूले आदर गर्छन् कि गर्दैनन् भन्ने नै हुन्छ तिनीहरूले मानिसहरूलाई नियन्त्रण गर्न र प्रभुत्व जमाउन चाहन्छन् ख्रिष्ट विरोधी सार यस्तै हुन्छ ठिक भन्नुभयो म प्रतिष्ठा र हैसियतको कति लोभी रहेछु भन्ने मनन गरे परमेश्वरमा विश्वास गर्नु पहिले म सधैँ अरूको सम्मान र हृदयमा स्थान खोज्थेँ र परमेश्वरमा विश्वास गरिसकेपछि समेत आदर र सम्मान खोजे मलाई भेलाहरू सञ्चालन गर्न सङ्गति गरेर अरूको आदर पाउन मन पर्थ्यो म सबैको आदर पाउँदा रमाउँथेँ जब म अगुवाबाट डनमा झरेँ मलाई निकै निराश लाग्यो र मैले मेरो प्रतिष्ठा र हैसियत गुमाएकी छु र अरूले निस् ठान्नेछन् भन्ने चिन्ता लाग्यो जब मलाई अर्को मण्डलीमा पठाइयो तब फेरि आफूलाई प्रमाणित गर्न चाहन्थे मेरो खोजी पावलको भन्दा फरक थिएन पावल भिडमा बोल्न मन पराउँथे दर्शकहरूद्वारा घेरिन सम्मान र आदर पाउन मन पराउँथे तिनले मानिसहरूको हृदयमा स्थान लिन चाहन्थे र अन्तिममा तिनले आफैलाई ख्रिष्ट भने तिनको प्रकृति अहङ्कारी थियो हो आफ्नो कर्तव्य गर्ने क्रममा म सधैँ अरूको सम्मान र आदर पाउने बारेमा मात्रै सोच्थे मानिसहरूको हृदयमा बस्न चाहन्थे म कति अहङ्कारी थिएँ परमेश्वरमा विश्वास गरे पनि उहाँसँग डर मान्दिन थिए म मा ख्याति र हैसियतको लागि मात्रै कर्तव्य पुरा गर्थे मैले ख्रिस्ट विरोधी मार्ग टेकिसकेकी थिएँ म साँच्चै नै खतरामा थिएँ hmm. परमेश्वरले मलाई अगुवा छनौट हुनबाट रोकेर मलाई जोगाइरहनु भएको थियो यो परिस्थिति नभएको भए मेरो परिस्थिति कति जोखिमपूर्ण छ भन्ने कहिले बुझ्ने थिइनँ ठिक भन्नुभयो मलाई भयानक अनुभव भयो र मेरो अनुचित खोजीप्रति खेद अनि दुःख लाग्यो मैले परमेश्वरसित प्रार्थना गरेँ हे सर्वशक्तिमान परमेश्वर प्रतिष्ठा र हैसियत खोज्दै म मा गलत मार्गमा लागेछु र मलाई नराम्रो लागिरहेको छ खुलासा गर्नुभएकोमा धन्यवाद अबदेखि प्रतिष्ठा र हैसियत खोज्ने छैन र तपाईँका बन्दोबस्तहरूमा समर्पित हुनेछु अरूले जे सोचे पनि म सक्त कर्तव्य पुरा गर्नेछु आमेन परमेश्वर धन्यवाद पछि परमेश्वरको वचनको अर्को खण्ड भेटे परमेश्वरका वचनहरूले भन्छन् परमेश्वरको सृष्टिको रूपमा मानिसले परमेश्वरको सृष्टिको कर्तव्य निभाउने प्रयास गर्नुपर्छ र अरू कुनै छनौटहरू नगरी परमेश्वरलाई प्रेम गर्न खोज्नुपर्छ किनभने परमेश्वर मानिसको प्रेमको योग्य हुनुहुन्छ परमेश्वरलाई प्रेम गर्न खोज्नेहरूले व्यक्तिगत लाभहरू वा व्यक्तिगत तृष्णाका कुराहरू खोज्नु हुँदैन खोजी गर्ने सबैभन्दा सही माध्यम यही हो यदि तैँले जुन कुराको खोजी र अभ्यास गर्छस् त्यो सत्यता हो भने तैँले जे हासिल गर्छस् त्यो स्वभावगत परिवर्तन हो भने तैँले हिँड्ने मार्ग सही छ यदि तैँले देहका आशिषहरू खोज्छस् र तेरा आफ्नै धारणाहरूको सत्यता अभ्यास गर्छस् भने र यदि तेरो स्वभावमा परिवर्तन छैन र देहका परमेश्वरप्रति त पूर्ण रूपमा आज्ञाकारी छैनस् र तँ अझै अस्पष्टतामै जिउँछस् भने तैँले जे कुराको खोजी गर्छस् त्यसले तँलाई नरक लैजानेछ किनभने तैँले हिँड्ने मार्ग असफलताको मार्ग हो तँलाई सिद्ध पारिनेछ कि हटाइनेछ भन्ने कुरा कुरातिर खोजीमा निर्भर हुन्छ भन्नुको अर्थ सफलता वा असफलता मानिस हिँड्ने मार्गमै निर्भर हुन्छ परमेश्वरका वचनहरूले मलाई मैले सत्यता र स्वभाव परिवर्तन खोज्नुपर्छ र सही मार्ग त्यही हो भन्ने महसुस गरे प्रतिष्ठा र हैसियत पछ्याउनु असफलताको मार्ग हो पहिले म सधैँ प्रतिष्ठा र हैसियत रोज्थे नयाँ विश्वासीहरूलाई मलजल गर्दा म आदर र प्रशंसा बटुल्थेँ र पछि अगुवामा बडुवा भए अरूको नजरमा मेरो हैसियत बढेको थियो तर म झन अहङकारी हुँदै गएकी थिएँ आफूलाई ठुलो ठान्थे र मेरो स्वभाव उस्तै थियो यदि यसरी नै खोजिरहेकी भए अन्त्यमा मलाई हटाइने थियो ठिक भन्नुभयो म पावल जस्तै थिएँ जसले धेरैलाई विश्वासमा ल्याएका थिए बाइबलमा उनका धेरै पत्रहरू समावेश छन् र धार्मिक संसारमा उनलाई पूजा र आदर गरिन्छ तर पावलले आफूलाई चिनेका थिएनन् र भ्रष्ट स्वभावलाई कहिल्यै बदलेनन् र तिनी नरकमा फ्याँकिए मा हो हो विश्वासको महत्त्वपूर्ण पक्ष भनेको सत्यता खोजीको मार्गमा हिँड्नु हो भन्ने मैले बुझे अन्यथा ढिलो चाँडो मैले पछुताउनु पर्थ्यो ठिक भन्नुभयो तपाईँको सङ्गतिले मलाई के बुझायो भने कसैले सत्यता खोज्दैन र स्वभावगत परिवर्तन हुँदैन भने उसको हैसियत र आदर ठूलो भए पनि बेकार हुन्छ भन्नुभयो पछि अनुभवको गवाई भिडियो हेर्ने क्रममा परमेश्वरका वचनहरूको यो खण्ड देखे परमेश्वरको इच्छा पूरा गर्न सबै कुरामा समर्पित हुन चाहन्छस् भने तैँले एउटा मात्र कर्तव्य पुरा हुँदैन परमेश्वरले तँलाई दिनुहुने कुनै पनि आज्ञालाई तैँले स्वीकार्नुपर्छ चाहे त्यो तेरो चाख वा रुचिभित्र परोस् कि नपरोस् वा त्यो तँलाई आनन्द नलाग्ने वा नयाँ वा केही गाह्रो कुरा होस् तैँले अझै त्यसलाई स्वीकार्नुपर्छ र समर्पित हुनुपर्छ त्यति मात्र होइन तैँले सक्रिय सहकार्य गर्नुपर्छ त्यसबारे सिक्नु अनुभव गर्नु र प्रवेश पाउनुपर्छ तैले कष्ट भोग्नु परे पनि माथि उठ्न नसके पनि र बहिष्कृत भए पनि त भक्तिमा समर्पित हुनुपर्छ तैँले यसलाई आफूले पुरा गर्नुपर्ने कर्तव्य मान्नुपर्छ व्यक्तिगत व्यवसाय जस्तो ठान्नु हुँदैन मानिसहरूले आफ्ना कर्तव्यहरू कसरी बुझ्नुपर्छ त सृष्टकर्ता परमेश्वरले तिनीहरूलाई दिनुभएको कामको रूपमा हेर्नुपर्छ मानिसहरूले पाउने कर्तव्य यसरी नै आउँछ परमेश्वरले तँलाई दिनुभएको आज्ञा नै तेरो कर्तव्य हो र परमेश्वरले चाहिँ कर्तव्य निभाउनु स्वर्गले कर तोकेको र पृथ्वीले स्वीकारेको कुरा हो परमेश्वर धन्यवाद कर्तव्यमा राख्नुपर्ने आचरणहरू परमेश्वरका वचनहरूले स्पष्ट बताएका छन् जसले बाटो दिन्छ हजुर कर्तव्य मानिसहरूको लागि परमेश्वरको आज्ञा हो भनी मैले सम्झनुपर्छ आदर पाए नपाए पनि जिम्मेवारीमा समर्पित हुनुपर्छ तर प्रशंसा खोज्नतिर लाग्नु हुँदैन विगतमा हुँ। आफ्नो कर्तव्यलाई परमेश्वरबाट आएको कामको रूपमा हेर्दिन थिएँ म कर्तव्यहरूलाई वर्गीकरण गर्थेँ मलाई पृथक देखाउने कर्तव्यमा उत्साहको साथ लागि पर्थेँ नत्र कर्तव्यप्रति म गुनासो गर्थेँ नकारात्मक भन्थेँ अटेर गर्थेँ र त्यसलाई स्वीकार गर्दिन थिएँ मलाई कर्तव्यमा छान्ने वा मनलाग्दी गर्नु हुँदैन भन्ने महसुस भयो चाहे त्यो प्रसिद्ध पार्ने होस् वा पर्दा पछाडि गर्नुपर्ने कर्तव्य होस् ती सबै मण्डलीको काम हुन् र तिनमा कुनै भिन्नता हुँदैन भन्नुभयो परमेश्वरको नजरमा सबै कर्तव्य उस्तै हुन्छन् मण्डलीले प्रतिभाको आधारमा फरक काम दिन्छ ताकि सबैले आफ्नो क्षमताको पूर्ण उपयोग गर्न सकौँ यो मण्डलीको काम र जीवन प्रवेश दुवैको लागि फाइदाजनक हुन्छ ठिक भन्नुभयो मैले परमेश्वरका बन्दोबस्तमा समर्पित भई कर्तव्य राम्ररी गर्नुपर्छ मैले परमेश्वरलाई प्रार्थना गरे सर्वशक्तिमान अब परमेश्वर अबदेखि मेरा रुचिमा कर्तव्य गर्न चाहन्न आफूलाई पृथक तुल्याउन नसके पनि म परमेश्वरलाई सन्तुष्ट तुल्याउन मेरो कर्तव्यमा सर्वस्व दिन तयार छु आमेन। परमेश्वरमा समर्पित हुनु र उचित स्थानमा रहनु कर्तव्य पालनको लागि महत्त्वपूर्ण हुन्छ हो हो एक दिन हामी भेलामा थियौँ र मलाई सञ्चालक हुन दिने आशामा थिएँ तर भेलामा पुगेपछि अर्कै सिस्टरले सञ्चालन गरिरहेकी रहेछन् मैले मनमा नै सोचेँ म त यो सिस्टरको अगुवा थिएँ तर अहिले मेरो समूह अगुवा भइन् यसको साथै म सधैँ भेलाहरू सञ्चालन गर्थे अहिले गर्दिनँ र आफूलाई पृथक देखाउन सक्दिनँ के ब्रदर्स सिस्टरहरूले मलाई कमको सम्झने छन् मलाई अत्यन्तै लाज र अप्ठ्यारो लाग्यो मलाई समूहका मेसेजहरू व्यवस्था गरी अर्कै भेलामा जान मन लाग्यो तर मेरो आचरण गलत छ भन्ने मलाई महसुस भयो त्यसैले परमेश्वर सामु आई प्रार्थना गरे र आफ्नो अभिमान त्याग्न मार्गदर्शन मागेँ प्रार्थनापछि मन शान्त भयो मैले आफ्नो कर्तव्य पालनमा ध्यान दिनुपर्छ र फरक देखिने चिन्ता छोड्नुपर्छ ठिक भन्नुभयो यो कुरा बुझेपछि म त्यति दुखी बनिन पछि त्यो अवधिमा आफूले भोगेको अनुभवहरू र कसरी परमेश्वरका वचनहरूले परिवर्तन गरे भन्ने बारे खुलेर बोले मैले अत्यन्तै खुसी र स्वतन्त्र अनुभव गरेँ धन्यवाद अहिले पनि म साधारण सुसमाचार प्रचारक हुँ तर अहिले दर्जाको वास्ता छैन म उपरान्त कुनै पद नपाए पनि कर्तव्य पुरा गर्न अझै इच्छुक छु परमेश्वर धन्यवाद म बदलिएँ धन्यवाद त्यो राम्रो अनुभव हो